नमस्ते कार्यक्रम समालोचनामा स्वागत छ म सुभाष रिसाल युवाहरू विकासका मेरुदण्ड हुन् कुनै पनि देश विकास गर्नु छ भने त्यहाँ युवाहरू नेतृत्वदायी भूमिकामा रहनुपर्छ युवाहरूले जहिले पनि अग्रजहरूबाट सुझाव लिने र जति पनि मान्छेहरू समाजमा बाँच्नु भएको छ बस्नु भएको छ उहाँहरूको लागि काम गर्ने हो योभन्दा अगाडि जति पनि मान्छेहरूले एक्सपीरियन्स लिसक्नुभयो र अहिले उमेरका कारणले गर्दाखेरि उहाँहरू बुढो भइसक्नुभयो उहाँहरूबाट त्यो बेलामा कसरी काम गरियो कसरी गर्यो भने चाहिँ गल्ती कम हुन्छ कसरी राम्रोसँग काम गर्न सकिन्छ भनेर सल्लाह सुझाव लिने र अहिले काम गरिरहेको बेलामा ती सल्लाह सुझावहरूलाई इम्प्लिमेन्ट गर्ने एक्जिक्युट गर्ने बेला हो जुन देशमा युवाहरू नेतृत्वदायी भूमिकामा हुन्छन् त्यो देशले काँचुली फेर्छ त्यो देशले विकासको गतिमा एकदमै तीव्र रूपमा अगाडि बढ्छ आज हामी नेपालमा युवाहरूको अवस्था कस्तो छ युवाहरू नेतृत्वदायी भूमिकामा आउँदै गर्दाखेरि उनीहरूले कस्तो खालको एक्सपेक्टेसनहरू राखेका छन् र कसरी काम गरिरहेका छन् युवाहरू किन महत्त्वपूर्ण हुन्छन् विकासका लागि र समाज रूपान्तरणका लागि यी र यस्तै विषयमा संवाद गर्नेछौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत स्वागत छ सर हजुर धन्यवाद सन्चै हुनुहुन्छ ठिक छ मैले सुरुमा युवाहरूकै कुरा गरेँ राष्ट्रिय युवा परिषदले युवाहरूको विकासमा के काम गरिरहेको छ अहिले भन्नेबाट सुरु गरौँ युवाहरूको ओभरअल डेभलपमेन्टको लागि राष्ट्रिय युवा परिषदले अहिले गरिरहेको कामहरू प्रोग्राम्स र एक्सन्सहरू के हो 2072 सालमा नेपालमा युवाहरूको निम्ति काम गर्न भनेर चाहिँ एउटा सरकारी अभिभावकीय संस्थाको रूपमा राष्ट्रिय युवा परिषदको स्थापना भयो र यसले मुख्यतया चाहिँ पाँचवटा पिल्लरको मार्गदर्शनमा रहेर काम गर्ने गर्दछ जस अन्तर्गत गुणस्तरीय र व्यावसायिक शिक्षा हाम्रो एउटा पहिलो पिल्लर हो त्यसै गरिकन सिप विकास उद्यमशीलता र रोजगार दोस्रो पिल्लर हो सामाजिक सुरक्षा र स्वास्थ्य युवाका निमित्त यो तेस्रो पिल्लर हो युवाको परिचालन नेतृत्व विकास चौथो पिल्लर हो भने पाँचौँ र अन्तिम पिल्लर खेलकुद र मनोरञ्जन हो यसको नीतिगत गाइडलाइनभित्र रहेर युवाहरूको जागरणको निमित्त सशक्तिकरणको निमित्त नेतृत्व विकासको निमित्त क्षमता विकासको निमित्त युवाहरूलाई स्वदेशभित्रै उद्यमी बनाउन स्वरोजगार बनाउनका निमित्त हामीले काम गर्ने गर्दै आएका छौँ त्यसो त राष्ट्रिय युवा परिषद स्थापना भएको चाहिँ धेरै वर्ष चाहिँ भएको पनि छैन हामी कतिपय सन्दर्भमा हामी सङ्घर्षकै अवस्थामा पनि हामी सर्दैछौँ तथापि अब नेपाली युवाहरूका आकाङ्क्षालाई नेपाली युवाहरूका सपनालाई फलाउन फुलाउनका निमित्त हामीले काम गर्दै आएका छौँ त्यस अन्तर्गत एकातिर युवाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउनका निमित्त एक खालका गतिविधिहरू हाम्रा अगाडि बढेका छन् भने अर्कातर्फ राष्ट्रका निमित्त दक्ष र सक्षम र नेतृत्वदायी युवा निर्माण गर्नका निमित्त नेतृत्व विकासको पाटो अन्तर्गत पनि हामीले सँगसँगै काम गर्दै आएका छौँ यस अन्तर्गत हामीले देशका विभिन्न भागमा सहुलियतपूर्ण कर्जा सहजीकरणका निमित्त ब्याज अनुदान सम्बन्धी कार्यविधि 2075लाई कार्यान्वयन गर्दै युवालाई चाहिँ स्वरोजगार बनाउनका निमित्त हामीले मेहनत गर्दै आएका छौँ उद्यमशीलता र वित्तीय साक्षरताको तालिम हामीले विभिन्न पालिकाहरूसँग मिलेर हामीले चाहिँ दूरदराजदेखि लिएर गाउँ बस्तीहरूदेखि लिएर विभिन्न ठाउँमा सञ्चालन गर्दै आएका छौँ विद्यालय उद्यम कार्यक्रम पनि हामीले चाहिँ पढ्दा पढ्दै विद्यार्थीहरूलाई उद्यमतर्फ अभिमुख गराउनका निमित्त त्यस्तो कार्यक्रम पनि सञ्चालन गर्दै आएका छौँ विदेशबाट फर्केर आएका युवाहरूको निमित्त रिटर्निङ माइग्रेन्टहरूको चाहिँ युवाहरूको एउटा सञ्जाल नै गठन गरेर ती युवाहरूलाई सिकेका ज्ञान सिप र क्षमतालाई कसरी राष्ट्र जीवनभित्र सदुपयोग गर्न सकिन्छ भनेर ती युवाहरूसँग हातेमालो गरेर पनि हामीले एकातिर काम गर्दै आएका छौँ अर्कातर्फ हामीले चाहिँ विभिन्न तहमा दक्ष युवा निर्माणका निमित्त चाहिँ गाउँसभादेखि लिएर प्रदेशसभादेखि लिएर प्रतिनिधिसभाको चाहिँ एउटा नमुना संसद को चाहिँ सञ्चालन गर्ने त्यसमार्फत नेतृत्व विकासको चाहिँ एउटा परिपाटीलाई चाहिँ हामीले बढावा दिने स्थापित गर्नेदेखि लिएर अरू विभिन्न प्रकारका क्रियाकलापहरू गतिविधिहरू अब हामीले राष्ट्रिय विज्ञान सम्मेलन केही समय अगाडि चाहिँ युवा वैज्ञानिक सम्मेलन पनि सम्पन्न गऱ्यौँ त्यसै गरिकन अनुसन्धानको क्षेत्रमा रहेका चाहिँ विद्यार्थीहरूलाई हामीले अनुदान सहयोग पनि प्रदान गर्ने गरेका छौँ र यसरी हामीले जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्नका निमित्त पनि विभिन्न प्रकारका सहकार्य गर्ने युवाहरूलाई विकृति र विसङ्गतिको विरुद्ध खडा गर्दै समाज रूपान्तरणको अभियानमा पनि सहयोग गराउने लगायतका विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ
यो एउटा खाका भयो के काम गरिरहनु भएको छ यसको विषयमा तपाईले जति पनि विषय भन्नुभयो त्यो एक-एक गरी हामी प्रवेश गर्छौं त्यो भन्दा सुरुमा प्रधानमन्त्री को कार्यालयमा त थुप्रो कामहरु हुँदो हो थुप्रा फाइलहरु ज्यादा हुन् थुप्रा जिम्मेवारीहरु हुन्छन् र अहिलेको अवस्थामा गृह मन्त्री नभइरहँदा गृह मन्त्रालय पनि उहाँले सम्हालिरहँदाखेरि आफ्नो एउटा कार्य त छँदैछ त्यो बाहेकका काम पनि उहाँमा थपिदै गर्दाखेरि अहिलेसम्म पनि सरकारमा युवा मन्त्री टुंगो नलागेको हिसाबले कतिको सहज हुन्छ काम गर्न कि युवा मन्त्रालयमा जस्तो सजिलै एक्सेस हुन्थ्यो अथवा जस्तो सजिलै तपाईहरुले काम गर्नलाई कोअर्डिनेट गर्न सक्नुहुन्थ्यो त्यो मन्त्रालय प्रधानमन्त्रीकै अधीनमा रहिरहँदाखेरि त्यो हुन्छ हुँदैन र युवा परिषदमा केन्द्रीय राजनीति र सिंहदरबारले कतिको प्रभाव पार्छ अवश्य पनि युवा तथा खेलकुद मन्त्रीको शपथ अथवा नियुक्ति पछिल्लो चरण भएको छैन सामान्य प्रधानमन्त्री ज्यूसँग अहिले मन्त्रालय रहेको छ र अवश्य पनि समयमै माननीय मन्त्री ज्यूको नियुक्ति भइदिया भए चाहिँ डे टु डे कति थुप्रै कामहरुमा सहजता हुने कुरा त स्वाभाविकै छ त्यसो त महत्त्वपूर्ण विषय त प्रधानमन्त्रीसँग मन्त्रालय हुँदै गर्दा त्यहाँ समन्वय गरेर पनि गर्न नसकिने होइन र कतिपय कार्य सम्पादन त्यसरी पनि गर्दै आएका छौं भलै प्रधानमन्त्री ज्यूको समय अत्यन्तै व्यस्त हुन्छ पेचिलो हुन्छ र चाहिँ त्यो सहजता त हुँदैन त्यसर्थमा हामी चाहना गर्दछौं माग पनि गर्दछौं कि चाँडो भन्दा चाँडो चाहिँ म युवा मन्त्रीको नियुक्त चाहिँ होस् भन्ने कुरा त स्वाभाविक रूपमा हाम्रो अपेक्षा छ नै र सँगै फेरि हाम्रो ऐनले परिकल्पना गरेको कुरा कानिका आधारमा चाहिँ राष्ट्रिय परिषद चाहिँ ऐनद्वारा नै बन्दोबस्त गरिएको एउटा स्वायत्त संस्था पनि हो त्यो हुँदाहुँदै फेरि यसको अध्यक्ष चाहिँ माननीय मन्त्रीज्यू नै रहने परिपाटी छ उपाध्यक्षले कार्यकारी प्रमुखको रूपमा काम गर्ने गर्दछ कार्यकारी समितिको अध्यक्ष चाहिँ युवा परिषदको उपाध्यक्ष नै रहने हुन्छ त्यसो भएर डे टु डे का चाहिँ नियमित कामहरूलाई त त्यति धेरै बाधा पर्दैन तथापि चाहिँ अब महत्त्वपूर्ण कतिपय विषयहरुमा त चाहिँ मन्त्रीज्यूको चाहिँ मार्गदर्शनको हामीलाई आवश्यकता हुन्छ हामी आशा विश्वास गर्दछौं सम्भवतः राष्ट्रपति निर्वाचन को वरिपरि चाहिँ हामीले चाहिँ नयाँ मन्त्री पाउने कुरामा हामी ढुक्क छौं अर्को एउटा कुरा सोध्न मन लागिहाल्यो मलाई सिंहदरबार बाट अथवा मन्त्रालय बाट भनौं मन्त्रालयमा जो मन्त्री आउनुहुन्छ उहाँ अध्यक्ष रहने भन्ने कुरा चाहिँ त्यो एक हिसाबले गार्जियनशिप हो सरकारले चाहिँ युवाहरूको गार्जियनशिप लिएको छ युवा परिषदलाई चाहिँ गाइड गर्नलाई सरकारको भूमिका छ भन्ने कुरा भयो तर सरकार त राजनीतिक व्यक्तिहरूको बन्छ र त्यो राजनीति चाहिँ युवा परिषदमा र हामीले गर्ने कार्यमा चाहिँ त्यो राजनीति कत्तिको छछल्किन्छ प्रभाव कत्तिको हुन्छ मैले मन्त्रालयको प्रभाव भन्दा नि राजनीतिक प्रभावको कुरा गरे अहिले चाहिँ राजनीतिक प्रभाव हुन्छ या हुँदैन यसमा चाहिँ तपाईको टेक के हो हैन राष्ट्रिय युवा परिषदको चाहिँ एउटा हिजो राजनीतिक क्षेत्रका युवाहरू गैर राजनीतिक क्षेत्रका युवाहरू सरकारी गैर सरकारी क्षेत्रका युवाहरू यी विभिन्न युवा अभियन्ताहरूको चाहिँ एउटा दबाबबाट मागबाट चाहिँ एउटा एक प्रकारको एउटा क्याम्पेनबाट राष्ट्रिय युवा परिषद जन्मिएको हो 72 सालमा यो स्थापना हुँदै गर्दा अब सरकार पनि एउटा राजनीतिक प्रणालीबाट नै गठन हुन पुग्दछ अन्तत गोत्व भलै त्यो सबैको साझा हो सबैको चाहिँ प्रति जवाफदेही हुनुपर्दछ म यस दलबाट आएँ त्यसैले म यस दलको मात्रै हो भन्ने सुविधा सरकारलाई पनि छैन त्यो कसैलाई पनि छैन राष्ट्रिय युवा परिषदको उपाध्यक्षको नियुक्ति प्रक्रिया पनि एक ढङ्गले चाहिँ राजनीतिक नियुक्तिको रूपमा चार वर्ष काम गर्ने गरी नै हुने गर्दछ तर यो अलिक फरक के छ भने चाहिँ यो खुला प्रतिस्पर्धाको आह्वान भएर त्यसपछि विभिन्न चरणका प्रतिस्पर्धात्मक परीक्षाहरू भएर चाहिँ त्यो परीक्षामा पनि श्रेष्ठता हासिल गर्ने योग्यता पुगेको दक्षता पुगेको युवा नियुक्त भएर आउने परिपाटी हो यहाँले भन्नुभयो जस्तो चाहिँ अब एउटा राजनीतिक प्रणालीकै बिचबाट चाहिँ कतिपय नियुक्ति प्रक्रिया आदि इत्यादि हुने हुनाले त्यसको केही असरै पर्दैन म यो त भन्दिनँ तर जहाँसम्म हामीले एउटा चाहिँ सरकारको जिम्मेवारीको
शपथ खाइसके पछाडी त्यो पदप्रति न्याय गर्न त्यसको गरिमालाई उच्च बनाउन र सार्वजनिक रूपमा आफ्नो पोजिसनलाई एउटा जवाफदेही बनाउनका निमित्त हामीले त्यस खालको राजनीतिक छिटा बाछिटा दबाव वा प्रभाव चाहिँ युवा परिषदमा पर्न दिएका छैनौँ म भन्दा अघिल्ला उपाध्यक्ष ज्यूसँग पनि मैले सहकार्य गर्दै नै आएको छु म नियुक्त हुने बित्तिकै मैले सबैभन्दा पहिला उहाँलाई गएर भेटेको पनि थिएँ सल्लाह सुझाव लिएको पनि थिएँ र अफिसियल मेमोरीका हिसाबले र चाहिँ यो युवाहरूको संस्था हो यो सङ्क्रमणकालीन सुरुवाती चरणबाटै यो गुज्रिरहेको छ त्यसैले यसभित्र धेरै तानातान गर्ने खिचतानी गर्ने कामलाई हामीले चाहिँ रोक्नुपर्छ भन्ने मान्यताका साथ यसलाई वास्तवमै यो एउटा सरकारी संस्था पनि हो यो सबैको साझा संस्था पनि हो र सबै स्टेक होल्डरसँग हातेमालो गरेर काम गर्नका निमित्त चाहिँ हामी दत्तचित्त छौँ र शत प्रतिशत शुद्ध ताको विषय त एउटा होला तर म के ठान्दछु भने व्यवहारले देखाउने कुरा हो हामी जिम्मेवारी लिएर आइसके पछाडि राष्ट्रिय युवा परिषद ऐन 2072 राष्ट्रिय युवा नीति 2072 अनि युथ भिजन 2025 राष्ट्रिय योजना आयोगले हामीलाई निर्देशित गरेको प्रक्षेपण र चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ दिगो विकास लक्ष्य सम्मको गाइडलाइनभित्र रहेर हामीले आम युवाहरूप्रति उत्तरदायी र जवाफदेही हुँदै एउटा चाहिँ ठिक ढङ्गले अगाडि बढ्ने हाम्रो प्रयास जारी छ यही जवाफदेहिताको क्रममा राष्ट्रिय युवा नीति 4 समस्या र चुनौती कुल जनसङ्ख्याको 40.3% युवा जनसङ्ख्या रहेको नेपालले यो यति लाइन मात्रै टिपेँ मैले त्योभन्दा पछाडि समस्या र चुनौतीहरू छन् भनेर भनेको छ 40.3% युवा भनेर त्यो बेलामा भनिरहँदा र अहिले चाहिँ सबैभन्दा धेरै वर्किङ एज भएको मान्छेहरू बस्ने देश भनेर पनि नेपाललाई भन्दै गर्दा र एकापट्टि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डेटा हेरेर 1200 मान्छेहरू पढ्नका लागि र 800 मान्छेहरू काम गर्नका लागि भनेर दैनिक 2000 हाराहारी मान्छेहरू विदेशिँदै गर्दाखेरि हामीले कस्तो खालको जनसङ्ख्याको कुरा गरेको यहाँ मान्छे नै नभइकन र त्यो जनसङ्ख्या रोक्नको लागि हामीले नसक्नुको कारण के हो र युवा परिषदको भूमिका देशभरिकै युवाहरूको एउटा सञ्जालको रूपमा स्थापित गर्नका लागि भनेर जुन युवा परिषद बन्यो त्यसको भूमिका कत्तिको छ र कत्तिको हुन्छ अबका दिनमा बड सान्दर्भिक प्रश्न यहाँले उठाउनु भएको छ कि वास्तवमा हाम्रो चाहिँ देशमा राष्ट्रिय नीति 2072 नै 16-40 वर्षको उमेर समूहको जनसङ्ख्यालाई युवाको रूपमा परिभाषित गरेको छ त्यो युवा नीति केवल युवा मन्त्रालयको युवा परिषदको नभएर क्याबिनेटद्वारा स्वीकृत राष्ट्रिय नीति भएको हुनाले नेपाल सरकारकै नीति त्यो हो यस अन्तर्गत अहिले 78 जनगणनाको चाहिँ एक्युरेट डाटा बाहिर नआइसकेको हुनाले यो 2068 जनगणनाको आधारमा त्यस्तो सङ्ख्या 40.35% रहेको छ र यो चाहिँ युवाहरूको अत्यन्तै चाहिँ एउटा उत्साहवर्धक सङ्ख्या हो भन्ने छ र यसलाई चाहिँ यो जनसाङ्ख्यिक लाभांशको समयको रूपमा पनि हामीले परिभाषित गरेका छौँ अबका केही दशक पछाडि नेपालमालाई यो सुविधा रहने छैन नेपाल एक प्रकारले पछिल्लो जनगणनाले त्यसको केही सङ्केत गरेको छ युवा अहिले नेपाल वास्तवमै आजको दिनसम्म युवाहरूको देशको रूपमा हामी लिन सक्छौँ केही दशक पछाडि यो वृद्धहरूको देश भन्ने खतराका बिचमा उभिएका छौँ यसो गरेर युवाको यत्तिको ठुलो सङ्ख्यालाई चाहिँ सदुपयोग गरेर राष्ट्र निर्माण गर्ने चुनौती एकापट्टि हो भने अर्कातर्फ त्यत्तिको युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने आत्मनिर्भर बनाउने चाहिँ देशभित्रै उनीहरूलाई भविष्य देख्ने वातावरण निर्माण गर्ने चुनौती युवा परिषदको पनि हो युवा मन्त्रालयको पनि हो र अन्ततः गोतपन सिङ्गो नेपाल सरकारको हो यसो गर्दै गर्दा चाहिँ यत्तिको अघि यहाँले भनेका तथ्याङ्कहरू नै सही हुन् अहिले वास्तवमा चाहिँ विदेशमा चाहिँ अध्ययनको सिलसिलामा कामको सिलसिलामा कतिपय अध्ययन भन्दै गर्दा पनि त्यो कानुनी रूपमा अध्ययन भन्ने भए पनि वास्तवमा कामकै सिलसिलामा नै जाने सङ्ख्या पनि त्यो ठुलो छ अब रेमिटेन्सले देश धानिएको भन्ने छ यो पक्कै पनि अब उहाँहरू जसले रेमिटेन्स पठाउनु भएको छ उहाँहरू धन्यवादको पात्र त हुनुहुन्छ तर हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ भने रेमिटेन्सले मात्रै मुलुकले काँचुली फेरेको कायापलट भएको एउटा निर्वाहमुखी हिसाबले धान्ने कुरो एउटा होला तर भयभरका युवाहरू बाहिर गएर
देश खोकरो भएर चाहिँ नेपालको चाहिँ मुहार फेर्दैन यसकारणले गर्दाखेरिमा अब उद्यमशीलता र स्वरोजगारको वातावरण निर्माण गर्नका निमित्त योजना आयोग नेपाल सरकार अर्थ मन्त्रालय सबै स्टेक होल्डर मन्त्रालय क्रस कटिङ इस्यु भएकोले गर्दाखेरि 14 मन्त्रालयमा रहेका युवा सम्बन्धी केन्द्रित कार्यक्रमहरूका साथमा हातेमालो गरेर सहकार्य गरेर चाहिँ अधिकतम रूपले स्वदेशभित्रै युवाहरूलाई उद्यमी बनाउने एउटा लघु सानो चाहिँ लगानीको भरमा युवाहरूलाई चाहिँ आफै आत्मनिर्भर बनाउने आफै रोजगार बनाउने काम गर्नुपर्छ यसका निम्ति संघीय सरकार प्रदेश सरकार र स्थानीय तहको सरकार यी तिनैवटा सरकारले हिजो मात्रै मैले एउटा चाहिँ बोलेको पनि थिएँ एउटा कार्यक्रममा हामी एउटा उद्यमशीलता सम्बन्धी चाहिँ हामी 7 दिने तालिम कार्यक्रममा चाहिँ गएका थियौँ र त्यहाँनिर मैले भने अब उद्यमशीलताको बाटो बाहेक नेपालको चाहिँ अर्थतन्त्र धान्ने कुरा पनि विकास र समृद्धिलाई सुनिश्चित गर्ने कुरा पनि युवालाई समेटेर राष्ट्र जीवनमा चाहिँ मुलुकको भाग्य र भविष्यलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउनका निमित्त पनि अब यो चाहिँ उद्यमशीलता एक मात्र बाटो हो यसका निम्ति तिनैवटा सरकारले अब स्टार्टअप बिजनेसका कुराहरू छन् चाहिँ त्यसपछि अहिले इनोभेसन र इन्क्युबेसन सेन्टरहरू सञ्चालन गरेर हामीले हरेक विश्वविद्यालयमा विद्यालयहरूमा प्रादेशिक हिसाबले प्रदेशमा र कतिपय पालिकाहरूमा पनि अब इन्क्युबेसन सेन्टर भनेको चाहिँ एउटा नयाँ आविष्कार र सोच चाहिँ ल्याएका युवाहरूलाई चाहिँ त्यसलाई व्यापारीकरण गर्नका निम्ति त्यसलाई बजारीकरण गर्नका निम्ति त्यसलाई त्यो सोचलाई त्यो चाहिँ उद्योगसम्म पुर्याउनका निमित्त चाहिँ अघि मैले भनेका सबै तहका सरकारले सहजीकरण गर्नुपर्दछ र यसका निम्ति विशेष योजना ल्याएर चाहिँ सरकारले युवाहरूलाई देशभित्रै भविष्य देख्ने वातावरण बनाउनुपर्छ किनकि हाम्रो संविधान नेपालको संविधानले नै शिक्षा स्वास्थ्य र रोजगार र नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ आजको दिनमा हरेक युवाले रोजगार पाउनु उसको मौलिक हक हो संविधान तीन तहको चुनाव भएर मात्रै कार्यान्वयन हुँदैन संविधानका प्रत्येक अक्षर मर्म र भावनाहरू कार्यान्वयन हुनुपर्छ त्यस हिसाबले मौलिक हकको रूपमा जसरी रोजगारलाई चाहिँ युवाको मौलिक हक भनेर ग्यारेन्टी गरिएको छ त्यसको कार्यान्वयन नगर्ने हो भने त्यो राज्य त्यो सरकार असफल हुन्छ त्यसबाट त्यो युवाको मौलिक अधिकार कार्यान्वयनका निम्ति पनि तिनटै सरकारले र बाँकी सरकारी गैर सरकारी सबै क्षेत्रले समन्वय गरेर देशभित्रै भविष्य देख्न र बाहिर रहेका युवाहरूले पनि ओहो अब हाम्रो देशको सरकारले हामीलाई काम गर्ने वातावरण बनायो भनेर चाहिँ हामीले चाहिँ एउटा अधिनायकवादी ढङ्गले हामीले चाहिँ अहिले खुल्ला बजार अर्थतन्त्रभित्र कसैलाई जान पाउँदैनस् आउन पाउँदैनस् भन्ने परिस्थिति रहन्न तर आफ्नो इच्छाले स्वेच्छाले देशभित्रै युवाहरूलाई भविष्य खोज्ने वातावरण बनाउनका निमित्त चाहिँ हामी एकीकृत ढङ्गले दिलोज्यानका साथ लाग्नुपर्छ यसमा मैले एउटा सम्झेको प्रश्न अथवा भनौँ राष्ट्रिय युवा परिषदलाई प्रतिपक्षी हुने लाभ पनि छ प्रतिपक्षी हुने सुविधा पनि छ किनभने युवाहरू भनेको जहिले पनि सरकारले गरेका राम्रा काममा समर्थन गर्ने र सरकारले कुनै कुरामा मौन बसेको छ काम गरेको छैन भने युवाहरूले आवाज उठाउने नै हो भलै त्यो सरकारमा जोसुकै होस् त्यही भएर सदाबहार प्रतिपक्षको रूपमा युवा परिषद छ भन्ने मैले बुझ्छु दोस्रो चाहिँ युवा परिषद सरकारको संयन्त्रभित्र पनि पर्छ किनभने युवा मन्त्रालय अन्तर्गतमा रहेर काम गरिरहँदाखेरि युवाहरूको पक्षमा काम गरिरहँदाखेरि त्यो दुवैतर्फको ब्रिजिङ युवा परिषदले गर्छ र युवा नीतिले युवा परिषदले हामीले स्वरोजगार उद्यमशीलता जस्ता कुरालाई प्रमोट गर्छु भनेर वकालत पनि गरिरहेको छ यस्तोमा प्रेमजी जस्ता मान्छेहरू जो सदन अगाडि जल्नुपर्छ त्यस्ता मान्छेहरू त त्यति धेरै दुःख पर्दा अथवा त्यति धेरै निराश हुँदा त्यति धेरै हतोत्साहित हुँदाखेरि पनि उहाँहरू किन चाहिँ युवा परिषदसम्म पुग्न सक्नुहुन्न जान सक्नुहुन्न उहाँहरू जस्तोको आवाज युवा परिषदले सुन्छ भन्ने खालको विश्वास उद्यमीहरूमा किन छैन राम्रो प्रश्न गर्नुभयो अवश्य पनि राष्ट्रिय युवा परिषद सरकारी निकाय वा संस्था हुँदाहुँदै पनि मैले कतिपय ठाउँमा चर्चा पनि गर्ने गर्दछु कि सबै सरकारी संस्थाहरू एउटै उस्तै हुँदैनन् हामीले दबाबको खबरदारीको जागरणको भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ र त्यसो गर्दै गर्दा कहिलेकाहीँ सरकारसँग माग राख्नुपर्ने सरकारसँग दबाब दिनुपर्ने अवस्थाहरू पनि आउँछन् यसो गर्दै गर्दा
कहिलेकाहीँ तिमीहरू सरकारी निकाय भएर यसो गर्न मिल्ला र भन्ने प्रश्न पनि उठ्छ. तर सबै सरकारी संस्थाहरूको उस्तै भूमिका हुँदैन नि. अदालत पनि त सरकारी हो, उसको छुट्टै रोल छ. मानवाधिकार आयोग पनि सरकारी हो, उसले मानवाधिकारको पक्षमा आफ्ना दृष्टिकोणहरूलाई फरक ढङ्गले गर्दछ. भने जस्तै राष्ट्रिय युवा परिषद युवाहरूको जागरण सशक्तिकरणको क्षमता विकासको नेतृत्व विकासको र स्वरोजगारको अभियानमा लागेको अलगै संस्था भएको हुनाले कहिलेकाहीँ हाम्रो त्यस खालको दबाबमूलक भूमिका पनि रहने गर्दछ. र त्यो प्रतिपक्ष नै भन्ने शब्द कति उपयुक्त होला त्यो छ. तर युवा त्यस्तै भूमिका निर्वाह गर्न सक्छ मात्रै भनेर एकदमै त्यसको मर्मसँग म बिल्कुल सहमत छु. र त्यसरी नै गरिँदै पनि आइरहेको छ. यसको उदाहरणको रूपमा जस्तो स्थानीय निर्वाचनभन्दा अगाडि चाहिँ झन्डै 100 बढी युवाको क्षेत्रमा क्रियाशील संस्थाहरूको चाहिँ एउटा वृहत बैठक राखेर राष्ट्रिय युवा परिषदले देशमा युवाको सङ्ख्या 40.35% छ भने 40.35% नै युवाहरूलाई कम्तीमा स्थानीय तहमा उम्मेदवार बनाउनुपर्छ भनेर हामीले इनिसिएसन ल्यायौँ. त्यो भेलाले निर्णय गऱ्यौँ. त्यस विषय हामीले प्रेस मिट पनि गऱ्यौँ, क्याम्पेन पनि चलायौँ. र हामीले तत्कालीन रूपमा राष्ट्रिय राजनीतिक दलहरूलाई शीर्ष नेताहरूलाई हामीले ध्यान आकर्षण पनि गरायौँ, दबाब पनि दियौँ र एउटा सुखद बहस क्याम्पेन चलायौँ. सुखद कुरा यो भयो कि होइन 41 उम्मेदवार त्योभन्दा पनि माथि भयो र अन्ततगत्व स्थानीय तहको हकमा चाहिँ झन्डै 14,000 बढी चाहिँ 40 मुनिका जनप्रतिनिधिहरू चाहिँ निर्वाचित हुने वातावरण भनौँ स्थानीय सरकारमा चाहिँ. यो निकै उत्साहवर्धक कुरा हो र हाम्रो केही अस्ति चाहिँ युरोपियन कमिसनका चाहिँ प्रतिनिधिहरू प्रमुख आयुक्त लगायतको एउटा उच्चस्तरीय टोली नेपाल भ्रमण गरेको थियो र त्यस सन्दर्भमा हामीले यो कुराहरू सुनाउँदाखेरि चाहिँ उहाँहरूले अत्यन्तै एप्रिसिएट पनि गर्नुभएको थियो. नेपालको युवा सशक्तिकरणको प्रयासमा यो चाहिँ महत्त्वपूर्ण कोसे ढुङ्गा हो भनेर यस हिसाबले र त्यो लगत्तै चाहिँ प्रदेश सभा र सङ्घीय प्रतिनिधि सभामा पनि युवाहरूको 40.35% नै उपस्थिति हुनपर्दछ भनेर हामीले त्यो आवाजलाई निरन्तर मुखरित गर्न चाहिँ छोडेनौँ. तर प्रदेशमा एकसम्म ठिकै र प्रतिनिधि सभामा चाहिँ यो गठबन्धनको राजनीतिले पनि होला त्यति सन्तोषप्रद युवाको उपस्थिति त्यहाँ हुन सकेन. जे भएर एनिवे त्यो खालको भूमिकामा हामीले चाहिँ अगाडि बढ्ने प्रयास गरेकै छौँ. युवाहरू 40,474 आसपासको मेयर उपमेयर अध्यक्ष उपाध्यक्षहरू पनि चाहिँ स्थानीय तहमा निर्वाचित हुनुभएको रहेछ. यसलाई पनि हामीले चाहिँ अधिकांश चाहिँ नगरपालिका वा गाउँपालिकामा जो सदस्य को रूपमा हुनुभएको छ युवाहरू उहाँहरू चाहिँ अधिकांश युवा हुनुहुन्छ र वास्तवमा मुलुकको भाग्य र भविष्य पनि ती युवाहरूसँग जोडिएको छ. त्यसैले हामीले विभिन्न हिसाबले त्यहाँनिर फोकस गरेका छौँ. यो एउटा विषय हो सुरुमा तपाईँले चर्चा गरेकोले जहाँसम्म प्रेमजीको एउटा आत्मदाहको चाहिँ एउटा प्रतीकात्मक घटनालाई लिएर आम युवाहरूले चाहिँ कसरी देशभित्र भविष्य देख्ने भन्ने सन्दर्भ छ. अवश्य पनि त्यो विषयले हामी सबैलाई पिरोलेको छ, हामी सबैलाई बिउज्याएको छ, हामी सबैलाई झकझकाएको छ. त्यो एउटा चाहिँ एउटा प्रतीकात्मक घटना भएको छ र त्यसले नेपाली हाम्रो देशको हाम्रो लोकतन्त्र हाम्रो संविधान हाम्रो अघि मैले चर्चा गरेको मौलिक हक हाम्रा साझा प्रतिबद्धताहरूलाई पनि त्यसले चाहिँ गम्भीर प्रश्नको उठाएको छ र त्यो कठघरामा हामी उभिएकै छौँ. अब हामी सबैले अब हाम्रो देशको स्रोत र साधनको स्थिति एउटा होला, युवाहरूका अपेक्षाहरूको तुलनामा हाम्रो स्रोत साधनको सापेक्षता एउटा विषय हो. तर अब हामी धेरै ढिला भइसकेका छौँ र अघि मैले भने अब धेरै ढिला गर्ने समय पनि हामीसँग छैन. त्यसो भएर चाहिँ प्रयासहरू केही अवश्य भएका छन् भले ती पर्याप्त छैनन्. त्यसो भएर चाहिँ सङ्घीय सरकारका कतिपय कार्यक्रमहरू प्रधानमन्त्री रोजगार लगायतका कुराहरू छन्, श्रम तथा रोजगार मन्त्रालयसँग कृषि मन्त्रालयसँग स्टार्टअप लगायतका उद्योग मन्त्रालयसँग विभिन्न कार्यक्रमहरू छन्. अब चाहिँ हामी त्योसँग पनि समन्वय गरेर अगाडि बढि नै रहेका छौँ र राष्ट्रिय युवा परिषदको एउटा संरचना पनि एक ढङ्गले चाहिँ यो हाम्रो बोर्डमा चाहिँ विभिन्न 8 राष्ट्रिय योजना आएको सचिवसहित श्रम तथा रोजगार मन्त्रालयको सचिव, पर्यटन मन्त्रालयको सचिव, कृषि मन्त्रालयको सचिव, शिक्षा सचिव, युवा तथा खेलकुद सचिव लगायतका 8 सचिवज्यूहरू पनि यसको बोर्ड मेम्बर हुनुहुन्छ. किनकि क्रस कटिङ इस्यु छ युवाको, त्यसो भएर आपसमा हामी हातेमालो गरेर समन्वय गरेर चाहिँ युवाहरूको पक्षमा अधिकतम काम गरेर चाहिँ प्रेमजीको चाहिँ त्यो प्रकारको आत्मदाह
यो अन्तिम बलोस र चाहिँ युवाहरुको सकारात्मक जागरणको निमित्त उत्प्रेरणाको निमित्त र मुलुक भित्रै भविष्य देख्ने वातावरण निर्माण गर्नका निमित्त यो दुर्गान्त घटना यो अन्तिम बलोस भन्ने म ठान्दछु र युवाहरुसँग चाहिँ राष्ट्रिय युवा परिषद सानो ठिमा यसको चाहिँ यसको सेन्ट्रल अफिस त्यहाँनेरि छ हामी सधैँ त्यहाँ उपलब्ध छौँ हाम्रा वेबसाइटहरू हाम्रा चाहिँ विभिन्न सोसियल मिडिया मार्फत पनि हामी निरन्तर जोडिने प्रयास गरेकै हुन्छौँ र चाहिँ हामी हाम्रै कार्यालयबाट हामी कति गर्न सक्छौँ त्यसमा कुनै कसर बाँकी नराखिकन हामी गर्नका निम्ति प्रयत्नशीलै छौँ तर मलाई राम्रोसँग यसो भन्दै गर्दा थाहा छ कि अपेक्षाको तुलनामा हाम्रो स्थिति त्यति धेरै सन्तोषजनक छैन बजेट लगायतका कुराहरू धेरै सन्तोषजनक छैनन् यसो हुँदा कमसेकम चाहिँ एउटा असाध्यै अप्ठ्यारोमा परेर आएको युवालाई सही परामर्श दिने सही बाटो देखाउने वा सम्बन्धित निकायमा जोडिदिने वा समस्याको समाधानको मार्ग पहिल्याउने पनि हाम्रो दायित्व भएको हुँदाखेरिमा चाहिँ हामी त्यस खालका युवाहरूलाई चाहिँ साथ दिन हात दिन हातेमालो गर्नका निम्ति सदैव युवा परिषदको ढोका खुल्ला छ र यो त्यो चुनौतीलाई चाहिँ स्वीकार गर्दै हाम्रा ऐनहरूले हाम्रो नीतिले हाम्रो चाहिँ भिजनले निर्देशित गरेको नतिजा हासिल गर्नका निमित्त हामीले अझै धेरै हाम्रो स्रोतलाई सामर्थ्यलाई मेहनतलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ र त्यसमा हामी काम गरिरहेछौँ गर्नुपर्छ गर्ने हो भन्दा त कति मिठो सुनिने है तर फ्याक्ट चेक चाहिँ अलिकति फरक छ जस्तो रोजगारको हकसँग सम्बन्धित ऐन 2075 युवाहरूलाई रोजगार प्रदान गर्दै गर्दाखेरि उनीहरूको क्षमताअनुसार पढेअनुसार हुनुपर्छ भनेर भनेको छ त्यो हामी कहाँ कतिको पोसिबल भएको छ एउटा कुरा दोस्रो भनेको चाहिँ जोसँग स्किल छैन उनीहरूलाई तालिम प्रदान गरिनुपर्छ भनेर भनेको छ र यहाँनिर हाम्रै युवा नीति को आठमा उद्देश्य आठभित्रको छले शिक्षा आर्जनका क्रममा रहेका तथा समाजमा आफ्नो पहिचान स्थापित गर्ने संवेदनशील अवस्थामा रहेका युवाको शिक्षा रोजगारी वृत्ति लगायतका वैयक्तिक एवं सामाजिक विकासमा सघाउने भन्ने कुरा गरेको छ यो अन्तर्वार्ता लिनु अगाडि मैले 3-4 इम्प्लोयर्सहरूसँग कुरा गरेँ जसले चाहिँ नेपालमै उद्यम गर्नुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि तपाईँकोमा कतिको मान्छे आउनुहुन्छ अथवा तपाईँहरूले काम गर्ने मान्छे पाउनु भएको छ भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने बजारमा मान्छे छन् तर उनीहरूलाई काम गर्न आउँदैन किनभने उनीहरूले पठाएको सिभी कसरी लेख्ने भनेर थाहा छैन लेटर कसरी लेख्ने भन्ने थाहा छैन जुन खालको मार्केटमा डिमान्ड छ म्यान पावरको त्यो म्यान पावर नै छैन हामी कहाँ त्यो म्यान पावर जो चाहिँ अलिकति क्वालिफाइड छ उनीहरू विदेशिन्छन् यो एकदमै गहिरो समस्याको रूपमा एउटा विदेशी नै कुरा भयो दोस्रो स्किल छैन भन्ने कुरा भयो तेस्रो चाहिँ हाम्रो उद्यमशीलता र गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ सबै त्यो कुरा र कागजमा मात्रै सीमित भइरहेको कारणले गर्दाखेरि चाहिँ एकातिर युवाहरूले भने जस्तो अपर्च्युनिटी नभएको पनि होइन अर्कोतिर चाहिँ मान्छेहरूले खोजे जस्तो विकास भइरहेको पनि होइन यो ग्यापलाई कसरी फुलफिल गर्ने हो र युवा परिषदले आगामी दिनमा कस्तो भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हो हामीले एकदमै सर्फेसमा मात्रै कुराहरू हेरिरहेको हो कि त्यहाँनिर भित्र त ओभरअल देश भनेकै ओभरअल युवाले नै गर्दाखेरि बन्ने कुरामा हामी एकदमै इजिली यी कुराहरूलाई लिइरहेको हो कि यसमा तपाईँको टेक के हो होइन एकदम सान्दर्भिक विषय उठ्यो र वास्तवमा यो कुरालाई कतिपय चाहिँ रोजगार प्रदायकहरू रोजगारदाताहरू होइन चाहे त्यो गैर सरकारी क्षेत्र होस् अब सरकारी क्षेत्रको त एउटा खालको प्रक्रियाबाट लोकसेवा लगायतकाबाट आउने भए त्यो एउटा कुरा हो त्यसमा पनि अर्को समस्या के छ भने यो शिक्षा आयोगको जाँच हुन्छ त्यस पछाडि अन्य सरकारी कर्मचारीहरूको पनि परीक्षा हुन्छ सुरुमा तर त्यो सके पछाडि जिन्दगीभर उहाँहरू त्यही शिक्षाले कटाइदिनुहुन्छ अपडेट हुनै नपर्ने हाम्रो एउटा मोबाइल हुन्छ त्यो 1 घन्टा यत्तिकै वाइफाई अन गरेर राखिदियो भने केही न केही सिस्टम अपडेट गरिरहेको हुन्छ त्यसले तर त्यसमा पनि समस्या के छ भने सरकारी क्षेत्रमा पनि एकचोटि पढ्यो नाम निकाल्यो सक्यो त्यस पछाडि उहाँहरूलाई अपडेटहरू केही थाहा छैन अहिले पनि सरकारी अस्पतालमा गयो भने उहाँहरू किबोर्डमा यसरी नाम खोजेर हान्नुहुन्छ मेरो नाम सुभाष भन्दाखेरि अस्ति SUB त्यो चलाउन सक्ने क्षमता छैन त्यो अपडेट हुँदैन अर्को चाहिँ जनशक्ति छैन यो दुईवटालाई नै सम्बोधन गरिदिनु
त्यही भएर अहिले एकातिर रोजगारीको वातावरण र रोजगार प्रदान गर्न सक्ने स्थितिको चाहिँ सीमाको चुनौती एकातिर छ भने अर्कातिर रोजगारदाताहरूको गुनासो चाहिँ दक्ष हामीले हामीसँग बेरोजगारको सङ्ख्या ठुलो छ तर ठ्याक्कै हामीलाई चाहिए अनुसारको जनशक्ति भएन भन्ने कुरा पनि छ त्यही भएर मैले अघि एउटा कुरा भने कि वास्तवमा जुन अघि मैले सहुलियतपूर्ण कर्जा सहजीकरणका लागि ब्याज अनुदान कार्यविधि 2075 युवा परिषदकै अगुवाईमा बनेर त नेपाल सरकारले जारी गर्यो यस अन्तर्गत चाहिँ हरेक चाहिँ शाखाले चाहे त्यो निजी क्षेत्र हुन् सरकारी क्षेत्र हुन् युवाहरूलाई बिना धितो चाहिँ लोन सहुलियतपूर्ण ब्याजमा बिना धितो प्रदान गर्नुपर्ने हुन्छ यसो गर्दै गर्दा हामीले ब्याङ्कहरूसँग कुरा गर्दा यसको प्रभावकारी कारण नभएको कुरा कारण खोजी गर्दा थुप्रै ब्याङ्कका चाहिँ महानुभावहरूले के भन्नुभयो साथीहरूले भनेपछि युवाहरू चाहिँ एउटा व्यावसायिक परियोजना पनि छैन एउटा चाहिँ कुनै सोच पनि छैन भिजन पनि छैन त्यसै टेबल मात्रै ठटाउनुहुन्छ यो भन्ने कुरा अलि बढी आउन थालेपछि हामीले त्यो लोन लिनका निम्ति उद्यमी बन्नलाई तयार खालको व्यावसायिक परियोजनासहितको युवा तयार पार्नका निमित्त नै हामीले 7 दिनसम्म चाहिँ व्यावसायिक परियोजना वित्तीय साक्षरता उद्यमशीलता लगायतको चाहिँ क्षेत्रमा अलिक डेप्थमा गएर चाहिँ त्यो खालको हामीले तालिम सञ्चालन गर्ने गऱ्यौँ एउटा केही समय अगाडि मात्रै हामीले चाहिँ यो इनोभेसन र इन्क्युबेसनको क्षेत्रमा काम गर्ने सरकारी हामी उद्योग मन्त्रालय शिक्षा मन्त्रालय कृषि मन्त्रालय श्रम तथा रोजगार मन्त्रालय राष्ट्रिय युवा परिषद युवा तथा खेलकुद मन्त्रालय सहित गैर सरकारी क्षेत्रबाट काम गर्ने थुप्रै चाहिँ संस्थाहरू आइडिया स्टुडियो नेपालदेखि लिएर अन्तरप्रेरणादेखि लिएर चाहिँ अरू हेबिटास नेपालदेखि लिएर गैर सरकारी क्षेत्रका थुप्रै चाहिँ हामी ललितपुरमा चाहिँ एक दिनभरि हामीले हाम्रा अनुभवहरू आदान प्रदान गर्ने र युवाको क्षेत्रमा एकीकृत ढङ्गले चाहिँ प्रयास केन्द्रित गर्ने र मूलत युवाहरूलाई उद्यमी बनाउनका निमित्त दक्ष बनाउने त्यो बाटो देखाउने र एउटा शिविरमा राखेर चाहिँ अर्को त्यो हामीले त्यहाँनिर के पनि एउटा लुज नेटवर्कको रूपमा काम गर्ने गरी सञ्जाल पनि निर्माण गऱ्यौँ एकातिर र अर्कातिर चाहिँ राष्ट्रिय युवा परिषदले चाहिँ एउटा उद्यमशीलताको सोच भएका चाहिँ युवाहरूलाई खुल्ला आह्वान पनि गरेका थियौँ र त्यसरी थुप्रै युवाहरूले त्यहाँ आवेदन पनि गर्नुभएको छ त्यसलाई इन्क्युबेसन गर्ने र कुन क्षेत्रमा काम गर्नका निम्ति युवाको सोच हो त्यसलाई सम्बन्धित त्यो युवालाई सम्बन्धित क्षेत्रमा त्यस क्षेत्रमा कसले काम गरिरहेको छ त्यहाँनिर लगेर जोडिदिने र चाहिँ उसको एउटा सामान्य सोचलाई भिजनलाई चाहिँ एउटा उद्यमसम्म पुर्याउनका निम्ति आवश्यक पर्ने मार्केटिङको कुरा बजारीकरणको कुरा लगायतको कुराहरू इन्क्युबेसनको क्षेत्रमा ब्रान्डिङको कुरा त्यसलाई औद्योगिक तहमा लिएर पुर्याउने कुरा कसरी हुनसक्छ ती तमाम चिजहरूबाट पनि उसलाई लैस पार्नुपर्छ भन्ने हिसाबले त्यसरी पनि चाहिँ हामीले गऱ्यौँ र अहिले तिनैवटा तहमा निर्वाचन पश्चात सरकार बनेपछि युवाहरूले आफ्नो हक र अधिकार खोज्दै जाँदा चासो र सतर्कता र संवेदनशीलता चाहिँ विगतको तुलनामा धेरै हदसम्म बढेको छ र युवा स्वयं चाहिँ अहिले हामीले फेरि युवाका आवाजलाई अझ चाहिँ घनीभूत र मुखरित पार्नका निम्ति हिजो केन्द्रमा सङ्घीय राष्ट्रिय युवा परिषद मात्र थियो भने आज 3 वटै 7 वटा प्रदेशमध्ये बागमती सुदूरपश्चिम र लुम्बिनी 3 वटा प्रदेशमा युवा परिषद आफैले चाहिँ एक कदम अगाडि बढेर सहजीकरण गरेर प्रदेश सरकारको अग्रसरतामा 3 वटा प्रदेशमा प्रदेश युवा परिषद गठन भएका छन् बाँकी 4 वटा प्रदेशमा पनि प्रदेश युवा नीति सुरुमा बनाउने र त्यस पश्चात प्रदेश युवा परिषद पनि गठन गर्ने भन्ने छ विगतमा हाम्रो जिल्ला युवा समितिको रूपमा रहेको थियो त्यो अहिलेसम्म रहेको छ तर पछिल्लो चरणमा मुलुक संहितामा गएसँगै अब 753 वटै पालिकाहरूमा चाहिँ स्थानीय युवा परिषद हामीले गठन गर्ने ताकि त्यस त्यहाँ त्यो पालिकाभित्रका युवाहरूले त्यस परिषद मार्फत आफ्नो अधिकारको आफ्नो चाहिँ क्षमता विकासको नेतृत्व विकासको अवसर त्यहाँबाट खोजी गरून् र एउटा संस्थागत संरचना निर्माण भएपछि केही न केही युवाको पक्षमा थप काम हुन सक्नेछ भन्ने हिसाबले सिङ्गो राष्ट्र सिङ्गो मुलुक यो उद्यमशीलता र रोजगारीको विषय कुनै एउटा मात्रै संस्था एउटा मात्रै निकाय एउटा मात्रै मन्त्रालय भन्दा पनि आजको दिनमा यो सिङ्गो राष्ट्रको चाहिँ एउटा चाहिँ सबैभन्दा बर्निङ इस्यु हो जल्दबल्द इस्यु हो यसलाई समयमै ध्यान दिएन भने नेपाल ठुलो एउटा सङ्कटको दुष्चक्रमा फस्ने खतरा छ त्यसो हुनुभन्दा अगाडि नै हामी कम्मर कसेर लानुपर्दछ र लागि पनि राखेको छौँ आफ्नो ठाउँबाट चाहिँ जस्तो अब आगामी दिनमा
युवा नीतिमा दिए अनुसारको रणनीति र कार्यनीति जसलाई चाहिँ इन्टर्नलाइज युवा परिषदले पनि गरेको छ शिक्षा रोजगारी सामाजिक सुरक्षा लगायतका विषयमा हामीले आज जस्तो किसिमको बहस गर्यौं र जस्तो किसिमको कामहरू गरिरहेका छौं भनेर यहाँहरूले भनिरहनु भएको छ त्यसमा पनि कमी कमजोरीहरू त थुप्रा छन् आज पनि मान्छेहरूले रोजगारी नपाएकै अवस्था हो शिक्षाको अवस्था त्यति राम्रो छैन स्कुल ड्रप त्यतिकै भइरहेका छन् कलेजको रिजल्टहरू राम्रो छैन क्याम्पसहरूमा राजनीति बेसी हुन्छ युवाहरूकै संलग्नतामा हो यी सबै कुरालाई हेर्दाखेरि अबको दिनमा युवा परिषदले स्थापना भएको यतिका वर्ष भइसक्दाखेरि पनि अब गर्नुपर्ने प्रतिबद्धताहरू के हुन्छन् अब चाहिँ कस्तो रणनीति अप्नाउनुपर्छ किनभने कोभिड महामारी सँगसँगै बदलिएको परिवेशले गर्दाखेरि चाहिँ युवाहरूलाई अलिकति बढी टेक्नोलोजीतिर झुकाव बढाएको छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले देखिएका प्रब्लमहरू चाहिँ एउटा चाहिँ टेक्नोलोजी एउटा वरदान पनि भएको छ सँगसँगै एउटा अभिशापका रूपमा पनि देखिएको छ केटाकेटीहरूमा पनि स्कुलमा टिचर्सहरूलाई सोधियो भने पनि यही कुराहरू भनिदिनुहुन्छ उनीहरूलाई त्यही अनुसारले फ्रेम गर्न पर्यो त्यस पछाडि उद्यमशीलताका लागि जो जो युवाहरू अलिकति जुर्मुराएका छन् उनीहरूलाई प्लेटफर्म पनि दिन पर्यो विदेशीका युवाहरूलाई फर्काउन पनि पर्यो अब चाहिँ युवा परिषदको कार्ययोजना के हुन्छ यो प्रश्नसँगै अनि हामी बिट मार्छौँ अवश्य पनि युवालाई केन्द्र भागमा राखेर राष्ट्र निर्माणको गुरुत्तर कार्यभारलाई अगाडि बढाउन सिङ्गो सरकार युवा परिषद हामी सबै आफ्नो ठाउँबाट दृढतापूर्वक लाग्न नै पर्दछ र त्यसमा अघि मैले भने हाम्रो कार्यक्रमको मुख्य चर्चा नै त्यहीँनिर रह्यो उद्यमशीलता स्वरोजगार निर्विकल्प बाटो अबको राष्ट्रको विकासका निम्ति समृद्धिको निम्ति अब के गर्ने भन्ने सन्दर्भमा हेर्नुहोस् सुभाषजी म केही समय अगाडि चाइना भ्रमणमा गएको थिएँ कोभिडभन्दा अगाडि त्यहाँ बडो मैले एउटा नमुना मोडल देखेँ एउटा विश्वविद्यालयमा हामी गएका थियौँ र त्यो विश्वविद्यालयको उपकुलपतिले हामीलाई भन्दै हुनुहुन्थ्यो कि हामीलाई चाहिँ एउटा दुर्गम क्षेत्रको एउटा गाउँलाई चाहिँ गरिबीबाट मुक्त गर्नका निम्ति सरकारले हामीलाई म्यान्डेट दिएको छ कार्यदेश दिएको छ भनेर मैले भने तपाईँहरू त विश्वविद्यालय अनि एउटा गाउँलाई कसरी गरिबीबाट मुक्त गर्नुहुन्छ भनेर उहाँले बडो चाहिँ भन्नुहुन्थ्यो उहाँहरूको त्यो झन्डै 10,000 आसपासको विद्यार्थी आवासीय रूपमा बस्ने विश्वविद्यालय थियो त्यो र हामी त्यो गाउँमा जान्छौँ त्यो गाउँका सारा उत्पादनहरू कृषिजन्य सामग्रीहरू खाद्यान्नदेखि लिएर तमाम चिजहरू चाहिँ हाम्रो विश्वविद्यालयले किनिदिन्छ होइन त्यहाँका सारा बेरोजगारलाई हाम्रो यत्रोको विश्वविद्यालयमा ल्याएर हामी रोजगारी दिन्छौँ हाम्रो विश्वविद्यालयका विशेषज्ञहरूलाई प्राविधिकहरूलाई इन्जिनियरलाई डक्टरहरूलाई कृषि वैज्ञानिकहरूलाई हामी 3 महिना 6 महिनाको हिसाबले हामी त्यहाँ चाहिँ उत्पादन बढाउनका निम्ति हामी प्रोत्साहित गर्दछौँ र सामान हामी किनिदिन्छौँ रोजगार हामी प्रदान गर्दछौँ विशेषज्ञ सेवा हामी दिन्छौँ र समग्रमा हामी विकास गर्छौँ भनेर उहाँले बडो राम्रो कुरा गर्नुभएको थियो हामीले पनि त्यस्ता मोडालिटीहरूको विकास गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ र हामी कार्यक्रमको अन्तिममा आउँदै गर्दा म के भन्न चाहन्छु भने कि वास्तवमा युवाहरूलाई भविष्यको कर्णधार भनेर भन्ने गरिन्छ अब त्यो परिभाषा पुरानो भइसक्यो वर्तमानका जबरजस्त अंशीयार नबनाइकन यो युवा नीति पनि हासिल हुनेवाला छैन र हाम्रो भिजन युथ भिजन 2025 पनि हामीले हासिल गर्नेवाला छैनौँ त्यसैले राज्य सत्ताका सरकारका हरेक अङ्गमा अब युवाहरूलाई चाहिँ हिस्सेदार बनाइनु पर्दछ त्यसको सुरुवात स्थानीय तहबाट भएको छ यो पक्कै सुखद कुरा छ यो अधिकारको कुरा हो यो कसैले दान दिने कुरा होइन युवाहरूको अधिकारको कुरा हो हिजो हामीले चाहिँ धेरै युवा कालमै चाहिँ सबै बागडोर सम्हालेका दृष्टान्तहरू अन्यत्र जानु पर्दैन हाम्रो देशमा पर्छ त्यसो भएको हुनाले राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा प्रशासनिक क्षेत्रमा अब भावनामा मात्र होइन भाषणमा मात्र होइन ऐनद्वारा नै संविधानद्वारा नै युवाहरूको जति प्रतिशत युवाहरूको उपस्थिति देशमा छ त्यति प्रतिशत नै युवाहरूलाई राज्यका हरेक तहमा चाहिँ सुनिश्चित गर्ने गरी भाषणमा मुखले होइन ऐनबाट नै संविधानबाट नै ग्यारेन्टी गर्नुपर्छ हामी राष्ट्रिय युवा परिषद त्यो त्यस विषयमा निरन्तर लबिङ गर्छौँ आवाज बुलन्द गरि नै रहन्छौँ र युवाहरूलाई पनि आफ्नो त्यो अधिकार प्राप्तिका निम्ति सचेत गरि नै रहन्छौँ दोस्रो कुरा त्यो हो र तेस्रो कुरा चाहिँ अब मैले त भन्ने गरेको छु हाम्रो देश शान्त देश सुन्दर देश छ जनसङ्ख्या थोरै छ प्राकृतिक सुन्दरताले भरिपूर्ण छ मलाई के लाग्दछ भने उत्तरतर्फ चाहिँ 1 अर्बभन्दा माथिको जनसङ्ख्या बजार हाम्रो त्यहाँ छ दक्षिणतर्फ पनि 1 अर्बभन्दा बढीको चाहिँ ठुलो बजार हाम्रो दक्षिणतर्फ छ यो सामरिक ठाउँमा हाम्रो उपस्थिति रहेको छ जनसङ्ख्या सानो छ यसो गर्दै गर्दा हामीले हाम्रो गौतम बुद्धको जन्मस्थललाई पशुपतिनाथलाई
हाम्रो सगरमाथालाई शिरमा राखेर कृषिको पर्यटनको र उद्यमशीलताको तीर चलाउन सक्यौँ भने विकास र समृद्धिको खिर खानका निम्ति हामीलाई समय लाग्दैन र अब हामीलाई धेरै ढिला गर्ने सुविधा छैन. युवाहरूको यतिको ठुलो चाहिँ उपस्थिति भएको बेलामा यी युवाहरूको ताकतलाई शक्तिलाई शौर्यलाई सामर्थ्यलाई सदुपयोग गरेर चाहिँ देश विकास गर्ने युवा आफै पनि विकसित हुने काम गर्न सक्यो भने पक्कै पनि त्यसले हाम्रो चाहिँ नेपाललाई नयाँ ठाउँमा पुर्याउनेछ. सबैले आफ्नो ठाउँबाट जिम्मेवारी निर्वाह गर्नुपर्दछ, जिम्मेवारीप्रति न्याय गर्नुपर्दछ. त्यस हिसाबले चाहिँ युवाहरूसँग हातेमाला गरेर अगाडि बढ्न राष्ट्रिय युवा परिषद सदैव तयार छ र जुनसुकै क्षेत्रका युवाहरू किन नहुनुहोस् युवा परिषद यहाँसँग साझेदारी गर्न हातेमालो गर्न र यहाँको गाँठोहरू फुकाउनका निम्ति चाहिँ सके आफैले नसके सम्बन्धित निकायमा पुर्याएर भए पनि फुकाउनका निम्ति प्रयत्नशील रहनेछ. म यही कुरा भन्न चाहन्छु. हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद. हुन्छ सुभाषजी, राष्ट्रिय युवा परिषदका विषयहरू र मेरा आफ्ना कतिपय व्यक्तिगत पनि विषयहरू राख्ने मौका प्रदान गर्नुभएकोमा म यहाँ मार्फत रेडियो टेलिभिजनको इन्टायर टिमलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु. नमस्ते.